देखियो अलि ट्यूनिंग गर्नुपर्छ कि त्यो प्रोजेक्टरको अगाडिको लेन्स सो चलाउनु न है कसले जल्ले चलायो नि हुन्छ अगाडिपटिको त्यो अगाडिको लेन्स छ नि हो त्यो घुमाउनु सो हेर्दै मधुरो भएन अझै ल ठीक छ ल आज हामी रिमोट सपोर्टको बारेमा हेर्दै छम है रिमोट सपोर्ट भनेको अब जस्तै मैले कामहरु गर्दै छु म एज अ इन्जिनियर भएर अफिसमा बसेर काम गर्दै छु कति कस्टमरहरु मेरो अफिस भित्रै छैन के डिफरेन्ट रुममा हुन सक्छ डिफरेन्ट बिल्डिङमा हुन सक्छ र डिफरेन्ट डिस्ट्रिक्टमा हुन सक्छ हैन डिफरेन्ट जोन डिफरेन्ट कन्ट्री लोकेसनै फरक हुन सक्छ हैन र यो हुन सक्छ स्पेसमै हुन सक्छ इन्टरनेट छ उसँग हैन अब म कसरी त्यसलाई सपोर्ट दिने त बसी हैन उ भएको ठाउँमा पुग्नु पर्यो अब सपोर्ट पनि धेरै तरिकाको हुन्छ नर्मली अब हार्डवेयर रिलेटेड सपोर्टमा हेर हामीले केही गर्न सक्दैनौ हामीले टाडा बसेर यो डेस्कटपको यति स्क्रिनलाई एक्सेस गर्छौं त्यो पनि भर्चुअली हैन एउटा कन्सोल भन्छ यसलाई यो स्क्रिनलाई एक्सेस गर्छौं अब स्क्रिनलाई एक्सेस गर्न हामीले पेन ड्राइभ जोड भन्दा सकिदैन नि त सकिन्छ त हामीलाई सपोर्ट गर्ने रोबोट चाहियो या हैन अथवा फिजिकली कोही मान्छे चाहियो ल पेन ड्राइभ लगाइदिए भनेर हो कि हैन अब जस्तै मेरो एउटा सिस्कोको ठूलो र्याक छ कुनै पनि डिभाइसको एकदम र्याक छ है ठूलो र्याक छ त्यो र्याकलाई मैले कन्फिगर गर्नु पर्यो पुरै कम्पनीको ल्याब हो त्यो है कम्पनीको इन्फ्रास्ट्रक्चर हो त्यहाँदेखि सबै कुराहरु जोडिएको हुन्छ सीसीटीभी हैन फायर अलार्मदेखि लिएर सेक्युरिटी सर्भेलेन्स भयो राउटिङ स्विचिङ भयो हैन त्यसको सर्भरहरु सबै कुरा जोडिएको छ अब पहिलो रिक्वायरमेन्ट त त्यो कसले टेन्डर गर्छ के गर्छ है त्यहाँ र्याक ल्याएर जोड्दिन्छ काम गर्ने मान्छेले जोड्दिन्छ कि हैन नन टेक्निकल मान्छेले पनि ल्याएर र्याक जोडेर स्क्रूहरु लगाएर टाइट गरेर छोड्दिन्छ हैन केबलहरु ल्याएर जताततै लगाइदिन्छ आईटी नजानेको मान्छेलाई के थाहा हैन अब हामीले त्यो र्याकलाई सपोर्ट दिनु पर्यो भने के गर्ने त त्यो र्याकबाट एउटा केबल निकालेर कम्प्युटरमा जोड्ने हामी ल्यानमा बसिरहेछौं र्याकबाट केबल ल्याएर त्यो राउटर स्विचबाट केबल ल्याएर यहाँ जोड्ने कम्प्युटरमा जोड्ने कन्सोल केबल है ल्याएर जोड्ने जोडिसकेपछि मेरो सिस्टममा इन्टरनेट चलाउने अब मेरोमा इन्टरनेट छैन भने के गर्ने भन्ने त्यस्तो केस आउन सक्छ त्यो अवस्थामा डाटा अन गरेर भए पनि मेरो सिस्टममा इन्टरनेट चलाउने जसरी अहिले चलिरहेछ नि हटस्पट गरेर भए पनि मेरो सिस्टममा इन्टरनेट चलाउने अनि रिमोट एक्सेसको सफ्टवेयरहरु डाउनलोड गर्ने मैले है मैले रिमोट एक्सेसको सफ्टवेयरहरु यसरी डाउनलोड गर्ने जस्तै एनीडेक्स भयो टिमबियर भयो है यो लेख्दा राम्रो एनीडेक्स टिमबियर यो चाहिँ मल्टी भेन्डरको लागि सपोर्ट गर्छ माइक्रोसफ्ट म्याक लिनक्स क्रोम ओएस पनि छ है रास्पबेरी पाई छ अहिले अब आईओटी डिभाइस एन्ड्रोइड छ आईओएस छ विन्डोज एप छ यति धेरै प्लेटफर्ममा चल्ने खालको बनाएको छ यदि कुनै ओएस छ र एकदम धेरै युजरहरु छ भने तपाईले रिक्वेस्ट गर्नुभयो भने यिनीहरुले बनाइदिन्छ टिमबियर छ अनि अर्को एनीडेक्स यो चाहिँ फेमस है फ्रीमा पनि चलाउन पाइन्छ पहिले टिमबियर नै सबै थोक हो जस्तो लाग्थ्यो अहिले चाहिँ सर्टेन टाइम चलाएपछि यसले डिस्कनेक्ट गरिन्छ यसले टाइम लिमिटेसन दिन थाल्यो अलि मनी ओरिएन्टेड हुन थाल्यो है मान्छेले फ्रीमै चलाउन थालेको अनइन्स्टल गर्दै अब यसले सर्टेन टाइम हामीले युज गरेपछि डिस्कनेक्ट गरिदिन्छ के लाइसेन्स हाल भन्छ हैन टाइम एक्सिडेड भन्छ हैन आजको लिमिट सकियो भन्छ के भनेर दुख दिन थाल्छ हैन उनीहरुको आफ्नो बिजनेसको कुरा पनि त हो नि त हैन यो प्रोप्राइटरी सफ्टवेयर हो टिमबियर कम्पनीले नै बनाएको हो अर्को एनीडेक्स आको छ टिमबियरले अब अलिकति ट्रायल मोड छोटो बनाउन थाल्यो अनि त्यो अवस्थामा एनीडेक्स आएर यसले मार्केट पुरै क्याप्चर गरिसक्यो यो पनि फ्री अफ कस्ट नै हो ट्रायल भर्जनमा युज गर्न पाइन्छ धेरै कुरा दिन्छ के यसको फेसिलिटी त एकदम लाइट छ तर यसको अलिकति दुःखको कुरा चलाउँदाखेरि अलिकति ल्यागिङ गर्छ चलाउँदाखेरि त्यो मज्जाले स्क्रलहरु नहुने यताउता ग्राफिकल कुराहरु राम्रो छैन है अहिले इम्प्रुभमेन्ट गर्यो होला पहिले भन्दा सबै काम गर्न मिल्छ फाइल शेयरिङहरु च्याटिङहरु सब गर्न मिल्छ पॉइन्ट टु पॉइन्ट यसरी डाइरेक्टली गर्न मिल्छ फाइल शेयरिङ सबै गर्न मिल्छ यहाँ छ कम्पनीको लागि प्राइसिङहरु दिएको छ है अहिले चाहिँ अब तिमीहरुले यति बुझ्नु पर्यो जस्तै त्यो र्याकलाई मेरो कम्प्युटरमा जोडे त्यो कम्प्युटरलाई मैले रिमोटली एक्सेस हुने बनाइदिए भने म यही बसे जस्तो भएको भएन भयो नि अनि मैले एउटा सिस्टमलाई एक्सेस गरेपछि त्यो पुरै सिस्टममा के कुराहरू जोडेको छ एक्सटर्नल डिभाइसहरु नेटवर्कहरु हैन सबै कुराहरू मैले टाढै बसेर एडमिनिस्ट्रेसन गर्न सक्छु अब यसको लागि मैले डाटा त लिन सक्छु है डाटा लिएर कम्प्युटरमा मैले वाइफाईहरु इनेबल गर्न सक्छु मोबाइल हटस्पट अन गरेर हैन त्यसरी गर्न सक्छु त्यसपछि चाहिँ मैले अब एक्सेस गरेर काम गरिसकेपछि सबै क्यापेबल बनाउँछु क्यापेबल बनाएपछि त एउटा फंक्शनल नेटवर्क भयो नि हैन फंक्शनल नेटवर्क भयो त्यो काम गर्न सक्ने नेटवर्क काम गर्न सक्ने आईटी को इन्फ्रास्ट्रक्चरलाई सबै सर्भरहरुलाई चाहिँ हामीले प्रोडक्सन इन्भाइरनमेन्ट भन्छौं जहाँ चाहिँ कम्पनीमा मान्छेहरु आएर बस्छ क्लाइन्टहरुले आएर बस्छ अथवा क्लाइन्टहरुको नेटवर्कहरुमा उनीहरुले काम गर्न थाल्छ बिजनेसहरु ग्रोथ हुन्छ हैन त्यो बिजनेस रेडी भन्छौं नि एउटा अनि जस्तो बेच्नलाई रेडी छ मेरो सामान भन्छौं नि त्यस्तै बिजनेस रेडी एउटा इन्भाइरनमेन्ट हामीले क्रिएट गर्नुपर्छ हो त्यो इन्भाइरनमेन्टलाई हामीले प्रोडक्सन इन्भाइरनमेन्ट भन्छौं है जस्तै तिमीहरुले आफ्नो फोटो बनाउँछौ फोटोशपमा है बनाउँछौ एडिट गर्छौ आफुले चाहे अनुसारको त्यो प्रोडक्सन हो तर तिमीहरुले त्यसलाई प्रोडक्सनको हिसाबमा सोच्दैनौ र त्यही फोटो कस्टमरले ल्यायो मलाई 2 घण्टा भित्रमा यस्तो फोटो चाहियो भनेर उले टार्गेट दियो भने अब तिमीहरुले त्यो टार्गेटमा काम गर्छौ नि त्यो चाहिँ फेरि प्रोडक्सनमा जान्छ है फेरि त्यसलाई चाहिँ प्रोडक्सनमा प्रोडक्सन भनेर बुझ्छौं हामी किन तिमीहरुले गरेको हरेक स्किलको आउटपुट त्यहाँ छ नि त हैन त्यसले केही कमाउँछ नि त हो भन्नाले हामीले गरेको काम पनि यही प्रोडक्टिभ हुनु पर्यो कि जुनसुकै सपोर्ट पनि त्यही हो अब कति यो चाहिँ मैले आज ग्राफिकल सपोर्ट हेर्दै छु टेलनेट गर्न सकिन्छ एसएसएस गर्न सकिन्छ हैन एसएसएस गरे भने त टर्मिनलमा खोल्ने हो नि त हैन सबै कुरा डसमा डस जस्तै ब्ल्याक स्क्रिनमा खोल्ने हो अब एसएसएस मा त अब एक्सपर्टले मात्रै गर्छ टेलनेटमा हैन जला कमान्ड लाइन आउँछ जस्तै तपाईको लिनक्स सर्भर छ मलाई आईपी एड्रेस र यो एसएसएस हो है एसएसएस प्रोटोकल मेरो सर्भरमा इनेबल छ एसएसएस कन्फिगर छ यो युजरनेम यो पासवर्ड छ यो आईपी एड्रेसमा एक्सेस गर्नु भनेर मलाई दिनु भयो भने मैले यसरी कुनै सफ्टवेयरहरु पटी सफ्टवेयर खोलेर यहाँ आईपी हालेर एसएसएस मा सिलेक्ट गरेर पोर्ट नम्बर 22 हुन्छ ओपन गरे भने सिधै खुल्छ युजरनेम पासवर्ड हाल्यो डाइरेक्टली तपाईको टर्मिनल एक्सेस गर्छु यो त कमान्ड लाइन भयो हो के हैन एसएसएस र टेलनेट के हुन्छ जहिले कमान्ड लाइनमा हुन्छ एसएसएस मा क्रिप्टोग्राफी युज हुन्छ बीचमा बसेर क्याप्चर गरेर खोलेर हेरे भने पनि रिड गर्न सक्दैन है धेरै सिक्योर हुन्छ र टेलनेटमा हुँदैन टेलनेटमा डाटालाई सिधै लाइभमा क्याप्चर गरेर खोलेर हेर्न सकिन्छ पढ्न सकिन्छ त्यो कुरा हो यो चाहिँ कमान्ड लाइनको रिमोट सपोर्टको कुराहरु भयो टेलनेट र एसएसएस आज हामी हेर्दै छौं जीयूआई बेसको ग्राफिकल युजर इन्टरफेसमा कसरी हामीले रिमोटली सपोर्ट दिन सकिन्छ कसैलाई भनेर कस्टमरहरुको सपोर्ट अब कसैले अब कस्तो हुन्छ नि प्राय इन्डियामा धेरै हजारौं कम्पनीहरु छन् रजिस्टर पनि छन् रजिस्टर नभएको पनि छन् है तर इन्डियाको पेमेन्ट गेटवेहरु एकदम राम्रो भएको हुनाले कन्ट्रीमा जतिसुकै जहाँबाट जस्तोसुकै पैसा आयो भने सिधै छोड्दिन्छ के जबसम्म कम्प्लेन आउँदैन तबसम्म छोड्दिन्छ वेस्टर्न युनियनबाट पैसा पठाइरा हुन्छ 10,000 $15,000 पठाइरा हुन्छ सानो कम्पनी हुन्छ 2-3 जना मान्छे हुन्छन् रजिस्टर कम्पनी हुन्छ त्यो पनि नहुन पनि सक्छ तर पैसा आयो भने रोक्दैन के गभर्नमेन्टले कहिले मेरो कन्ट्रीमा पैसा आउँदैछ लिगल होस् इलिगल त्यो सब मतलब छैन आउँदैछ नि हैन देशमा भयो के त्यति भयो गभर्नमेन्टले त्यो छ तर नेपालमा $200-300 भन्दा बढी आएछ पछि लाग्छ एकदम मान्छे के भएको छ कहाँदेखि आयो किन आयो आम्मामा तनाव हुन थाल्छ त्यो पैसाको प्रुफ यति प्रुफ दिनुपर्छ यति तनाव हुन्छ हैन त्यो कम्प्लेक्सिटीहरु छ र अहिले चाहिँ अब मान्छेले अब बाटो हुन थाल्यो नि त इन्डियाको गेटवे लिने इन्डियाको एप युज गर्ने हैन पैसा यहाँ क्याश नेपालीमा दिने ट्रान्सफर इन्डियन करेन्सीबाट या यूएसए बाट अस्ट्रेलियन करेन्सीबाट गर्ने के काम चाहिँ अब फेस टु फेस त अब ह्यान्ड टु ह्यान्ड त पैसा नमिल्न सक्छ हैन जस्तै तपाईले यूएसए को मान्छेलाई पैसा तिर्नु पर्यो भने यहाँ क्याश दिनुस् हैन उले मैले पैसा रिसिभ गरे भनेर भन्दिन्छ त सकिहाल्यो हैन तर त्यो चाहिँ बाइपास हो है फेरि गभर्नमेन्टको हिसाबले चाहिँ त्यो गलत हो त त्यसरी पनि स्टार्टअपहरु चलिरहेछ नेपालमा बाध्यता छ नि त बाहिरको वेब डिजाइनिङहरु गर्नुभयो केही काम गर्नुभयो उले पैसा पठाइदियो अब यहाँ आउँदा अड्किन्छ उले यूएसए को कुनै एकाउन्टमा ट्रान्सफर गर्दिन्छ त्यो एकाउन्ट चाहिँ नेपालको मान्छेको हो यता पनि नेपालमा पैसा दिन्छ अनलाइनबाट ट्रान्सफर गर्न मिल्यो नि त नेपाल टु नेपाल काम हुन्छ बीचमा केही थाहा हुँदैन यसले त के कसलाई लस गराउँछ त नर्मली गभर्नमेन्टलाई लस गराउँछ गभर्नमेन्टले रेभेन्यु पाउँदैन है करहरु कलेक्सन गर्न पाउँदैन है अनि यो रिमोट सपोर्टको धेरै कम्पनीहरु छ इन्डियामा खासमा के हुन्छ भने अफिस हाल्दिन्छ रिमोटली है गुगल ड्राइभमा अफिस हाल्छ अनि अफिस उहाँ डाउनलोड गर्छ यसरी रिमोटली एक्सेस गरेर अफिस हाल्दिन्छ वर्ड पावर पोइन्ट एक्सेल सबै कुरा हाल्दिन्छ एन्टिभाइरस हाल्दिन्छ अनि अफिसको कति छ हैन 365 छ कि अफिस 2016 छ कि 2019 छ कस्टमरलाई के चाहिएको त्यो पहिले नै कोटेसन हुन्छ यसरी चाहिँ हजारौं कम्प्युटरमा हाल्दिन्छ रे त्यो सर्भिस सेन्टरले त्यो काम गर्छ कल सेन्टर सर्भिस सेन्टर भन्छ नि अनि डेस्कमा बस्ने मान्छेले कल गरिरहेको हुन्छ अब नम्बर चाहिएन स्काइप जस्तो धेरै सफ्टवेयरहरु छ त्यसमा चाहिँ सर्टेन अमाउन्ट पे गरे भने ल्यान्डलाइन नम्बर पाइन्छ के वर्ल्ड वाइड कुनै ठाउँको पनि अनि सिधै नम्बर टाइप गर्ने डायल गर्ने ल्यान्डलाइनबाट कल जान्छ के यही बसिबसि युएसएको नम्बरबाट कल जान्छ हैन लिंक्डइनबाट अरु अरु लीड्सहरु पाउँछ डिजिटल मार्केटिङको डाटाहरु पाउँछ त्यो डाटाहरुमा राखेर कल गर्छ राम्रो बोल्ने मान्छेले कल गर्छ त्यो कल गर्ने मान्छेले नि नर्मल्ली 50,000 आईसी देखि लिएर 1.5 2 लाख 2.5 लाख 3 लाख आईसी सम्म खान्छ कल मात्रै गर्न जाने भनेर प्लस 2 पढिरायो हुन्छ नाइट ड्युटी गर्यो भने रातभरि कल गर्छन् एउटा कस्टमरको सर्भिस डन गर्यो भने उलाई अब $100 हैन $200 दिन्छ के एक्स्ट्रा त्यो चाहिँ टिप्स हो के इन्टर्नशिप अनि स्यालेरी त भइ नि हाल्छ 50-60 हजार हैन मिनिमम भनेपछि अनि उले महिनाकै 1.5 लाख 2 लाख 3 लाख आईसी सम्म कमाउँछ जस्ट +2 पास र +2 रनिङ मान्छेले पनि 10 पढ्नेले पनि बोल्न आउनु पर्यो इंग्लिश है त्यस्तो हुन्छ नि त्यो अपर्चुनिटी छ किन छ भन्दा त्यहाँ अब पेमेन्ट गेटवेहरु कम्पनीको चल्ने इन्भाइरनमेन्टहरु छ के इन्डियामा त्यो छ अब कम्पनी मैले यस्तो खोल्छु भन्दा लोनहरु देखि लिएर सबै कुराहरु प्राइभेट बैंकहरु पनि सपोर्टिभ छ के त्यस्तो कुरामा चाहिँ धेरै सपोर्ट भइरहेछ र सानो सानो कुराहरुमा अब मान्छेले सामान्य स्टार्टअप चलाएर पनि है कल सेन्टर चलाएर पनि धेरै राम्रो कमाइरहेको छ के नेपालीहरु पनि धेरै छन् त्यस्तो कल सेन्टरमा काम गर्ने है आफ्नै पनि छ नेपालीहरुको धेरै कल सेन्टरहरु र उनीहरुले यही हो यसरी रिमोट एक्सेसको रिमोट सपोर्ट गर्ने सफ्टवेयर इन्स्टल गर्छन् अनि उलाई पनि इन्स्टल गर्न लाउँछन् उसको आईडी लिन्छन् डाइरेक्टली लगइन गर्ने काम गर्दिने अफिस सबै कुरा हाल्दिने एकैचोटी $3,000-4,000 लिन्छन् के एउटा पीसीबाट हैन फरेनरहरु कस्तो हुन्छ नि यहाँ केही पपअप आयो एउटा केही मेसेज आयो ला मेरो त ह्याक भयो होला भनेर फेरि फोन गर्ने हो र कति जनाले चाहिँ कस्तो गर्छ भने एन्टिभाइरस हालिन्छ त्यही ब्याकडोर हालेर ब्याकडोर कस्तो हुन्छ त के असर गर्दैन त्यसले खाली पपअप दिन्छ के तपाईको कम्प्युटर रिस्कमा छ भाइरसले सबै सिस्टम सकाइसक्यो हैन यो माइक्रोसफ्ट सपोर्ट सेन्टरमा कल गर्नुस् भन्छ कहाँको माइक्रोसफ्ट सपोर्ट सेन्टर उसको नम्बर हुन्छ कम्पनीको हैन अफिस बेचाइ हुन्छ अब त्यो एन्टिभाइरस हाल्नला के अनि उनीहरुले त अब कर्पोरेट इन्भाइरनमेन्टमा त ठुलठुलो कम्पनीमा त धेरै रिस्क हुन्छ तपाईको सिस्टम रिस्क छ भनेर भनेपछि त उलाई त डर हुन्छ नि त खटपट भएर कल गरिहाल्छ हो अर्को डिल डन भयो नि मेल सेल गर्नु पर्यो के सिधै छिट्टो हाल्दिनु सरियो अहिले भन्छ कि भन्दैन हो त्यसरी हजारौं सिस्टममा इन्स्टलेसन गराउँछ है मैले त्यस्तो पनि देखाएको छु त्यो चाहिँ फ्रड हो है त्यो फ्रड हो र बाहिर बसेको अस्ट्रेलिया युएसए बसेको प्रत्येक मान्छेले कल रिसिभ गर्छ आवाज हुन्छ इन्डियनको नेपालीको हैन उहाँको लोकल नम्बर देखिन्छ तर तपाईलाई कल गर्छ तपाईलाई लोन चाहिएको छ मलाई तपाईलाई लोन चाहिएको छ अरे भन्छ के कसरी थाहा भयो तिनीहरुलाई हो त्यो लोनको लागि जाँदैन के फिजिकली मान्छे अनलाइनबाट अप्लाई गर्छ अप्लाई गरेको कम्पनी जुन छ नि त्यहाँको एम्प्लोइले बेच्छ के त्यो डाटा लिकेज गर्छ पर डाटा एउटा डाटालाई $100 आईसी देखि लिएर $10 आईसी सम्म $2 सम्म हुन्छ रेटहरु हो हो यहाँको बैंकहरुले पनि सबै मान्छेहरुले बेच्छ इन्स्टिट्युटले बेच्छ कलेजले बेच्छ अरुलाई र तिमीहरुको डाटा जसुकैसँग पुग्छ अनि कल गर्छ हामी केही आफ्नो काममा हुन्छ कल गरिदिन्छ कि तपाईलाई यस्तो मन पर्छ अरे यो यस्तो खोज्नु भएको छ अरे हैन एकदम इन्टरनल कुराहरु सोधिन्छ के तपाईलाई लोन चाहिएको अरे भन्छ ला कसरी थाहा भयो त हैन हुन्छ कि हुँदैन त्यो चाहिँ तिमीहरुले कन्फर्म गरेर सोध्नु पर्छ त्यसरी कल सेन्टरको नाममा यस्तो धन्दाहरु चाहिँ भइरहेको छ है र बाहिर बस्ने पर्मानेन्टली बस्ने स्टुडेन्टलाई कल गर्दैन खासै सबै प्रोफाइल थाहा हुन्छ कि तपाई कुन बिल्डिङमा कुन रुममा बस्नु भएको छ त्यो पनि थाहा हुन्छ मेरो बारेमा तपाईलाई के थाहा भन्छ है तपाईको यता राइट साइडमा पुलिस अफिस छ यति तलाको बिल्डिङ छ तपाई यो रुममा बस्नुहुन्छ भन्छ मान्छे छक्क पर्दैन विश्वास गर्नु पर्यो भने न हो त्यसो गरेर अनि तपाईलाई लोन चाहिएको छ पहिलो लोनको चाहिँ तिर्नुपर्छ है अलिकति हैन ब्याज तिर्नुपर्छ भन्छ पहिलो नि $100 तान्दिहाल्छ म यस्तो मान्छे यो बैंकबाट भनेर हैन यस्तो कम्पनीको मान्छे भन्छ पहिलो नि पैसा वेस्टर्न युनियनहरु यस्तो उ गरेर ट्रान्सफर गर्न लाउँछ अनि पछि ऋण दिन्छु भन्छ क्याको ऋण दिन्छ फसिसक्यो मान्छे ट्र्यापमा पर्यो यसरी फस्छ के मान्छे अनलाइन भाइ त्यो यो चाहिँ मैले तिमीलाई भन्न खोजेको खासमा कल सेन्टरको नाममा हैन यस्तो सपोर्ट सेन्टरको नाममा यस्तो फ्रड हुन्छ तिमीहरुको सिस्टममा तिमीले एक्सेस दिन्छौ म माइक्रोसफ्टबाट भन्दिन्छ अब तिमीहरुलाई पनि गाह्रो परिरहेको हुन्छ दिन्छौ एक्सेस उले केही भाइरसहरु केही हाल्दिन्छ ब्याकडोरहरु मलाई पैसा दिनस् भने तेरो कम्प्युटर गयो भने चाहिँ दिनु पर्यो परेन हो त्यसरी मान्छेलाई न कसैलाई भनौं हैन न पैसा नदिइ पनि सकिएन अब खतम बनाइसक्यो सिस्टम एक्सेस गरिसक्यो हैन डर हुन्छ नि त केही नभए पनि त्यो साइकोलोजिकली अप्ठ्यारोमा पर्छ नि मान्छे पैसा दिन्छ के उले 200, 300, $300, $500 दिन्छ त्यसपछि सर्भिस पनि उले वही टाढेदेखि इन्स्टलहरु गरिन्छ त्यसरी फ्रडहरु भएको हुन्छ ठुलठुलो कम्पनीमा यस्तो फ्रडहरु गरिरहेको हुन्छ अब नम्बर स्काइपको नम्बर त जहाँ जसले पनि कल गर्न सक्छ नि हैन यसरी फ्रड गरिरहेको हुन्छ नेपालमा चाहिँ हुँदैन इन्डियामा चाहिँ धेरै छ यो खालको फ्रडहरु है अब म तिमीलाई रिमोट सपोर्टको उस्तै उस्तै हो दुईटै तर एनिडेक्स अलिकति लाइट छ ल म तिमीलाई यसको ल्याबहरु देखाउँछु ल कोही त्यसरी फ्रडमा पर्यो भने बुझ्नु है पहिले चाहिँ म एनिडेक्स इन्स्टल गर्छु सीधे रन भयो के हो कनेक्टिङ भन्दैछ ल कनेक्टेड भयो अब मेरो के देखायो त यहाँ एनिडेक्सको दिस डेस्क भन्दैछ मेरो आईडी देखायो नि अब यो आईडी मैले कसैलाई दिए भने है यो आईडी मैले कसैलाई दिए जस्तै तपाईले पनि यसरी एनिडेक्स नि खोल्नु भयो है anydex.com मा गएर डाउनलोड गर्नुभयो है तपाईको भर्जनमा मोबाइल भर्जन अथवा विन्डो भर्जन कुनै पनि डाउनलोड गरेर रन गर्नुभयो तपाईको पनि यस्तै आउँछ तर तपाईले चाहिँ रिमोट डेस्क भएको ठाउँमा मेरो आईडी हाल्नु भयो भने र कनेक्ट गर्नु भयो भने सिधै एक्सेस हुन्छ के हुन्छ पनि हो त्यो कुराहरु हो अब कोहीसँग इन्टरनेट कनेक्टेड छ नि है कसैको छैन कसैको ल मलाई एनिडेक्स छैन भने म तपाईलाई दिन्छु पेन ड्राइभ दिनुस् कोही एकजनाकोमा गरेर हेरौँ न ल इन्स्टल पनि गर्न सकिन्छ है यो डाइरेक्टली डबल क्लिक गरे चल्यो यो पोर्टेबल हो कि हैन इन्स्टल गरिरहनु पर्यो त लिनक्सको लागि पनि छ ल लिनक्सको लागि पनि छ ये तो ठुलो भयो पेन ड्राइभ नि कनेक्ट भयो अर्को पेन ड्राइभ दिनु त मेरोमा त लाग्दै लागेन ठुलो एनिडेक्स र तपाईलाई मैले दिनु पर्यो टिमभ्युअर ल ल ल भाइले यो इन्स्टल गर्नु ल भाइको अलग नेटवर्क छ है मैले चाहिँ हटस्पट अन गरेर डाटाबाट इन्टरनेट युज गरिरहेको छु डिफरेन्ट नेटवर्क भयो नि त हैन CCNA होला यो राउटरको चाहिँ रेड ह्याट @123 पासवर्ड होला क्यापिटल रेड ह्याट है ठीक छ अहिले भाइले एक्सेस गर्नु ल भाइको भयो इन्स्टल भयो मलाई दिनु पर्यो यो एनिडेक्स यहाँ डिस्कभरी पनि अन छ है आफ्नो नेटवर्कमा को एनिडेक्स छ देखाइदिन्छ के है एनिडेक्सको आफ्नो प्रोटोकल पनि रहेछ ल मलाई दिउँ त रिमोट डेस्कटप भन्दैछ आईडी भन्नु कति सोचेको के इन्टरनेट कनेक्टेड छैन गरौँ ल यहाँ रेड ह्याट @123 सिसिएनए ठीक छ भएन भने एसएम हामी गराइदिउँ ल क्यापिटल त्यही नै राखेको हो हिजो चेन्ज गरे कसैले हो र भयो है सबै क्यापिटल दिउँसो कसैले चेन्ज गर्यो होला नयाँ इन्जिनियर आएपछि त्यस्तो हुन्छ कि बुझ्यो नि ल मैले पहिले एनिडेक्स इन्स्टल गरेँ यहाँ भित्र यो भिएमआर भित्रको सिस्टम चाहिँ डिफ्रेन्ट सिस्टम भनेर सम्झिनु है तिमीले ल मेरो कनेक्टिङ टु नेटवर्क भन्दैछ ल आयो आइडी आयो ल यो एउटा भयो रिमोट सिस्टम यो हो टाढाको सिस्टम भयो अब उसले मलाई मेसेन्जरमा अथवा मेलमा हैन फोन कलमा यसरी आइडी दियो स्क्रिनशट पठायो त्यो स्क्रिनशटबाट म यहाँ छु यो सिस्टममा अब उसको आइडी हाल्नु पर्यो ल भन त आइडी के छ 610056823 है ल मैले कनेक्ट गरेँ ब्राउज फाइल पनि छ है सीधे त्यो सिस्टममा उसको फाइल मेरोमा तान्ने डाइरेक्टली हो ब्राउज गर्ने अब कनेक्ट गरिसकेपछि के हुन्छ हेर मेरो फायरवलले ब्लक गर्यो जान दिने कि नदिने भन्दैछ अलाउ एक्सेस गर्नु पर्यो यस हो यसको प्रोटोकलहरुलाई ल ल के भयो त रिमोट सिस्टममा हेर कनेक्टिङ भन्दैछ रिमोट सिस्टमले के पायो टाढाको साथीले च्याट गर भन्दैछ हो यतापट्टि मेरो देखाएको छैन है अब हेर यहाँ मलाई सोध्दैछ के सोध्यो हेर यो नाम भएको युजरले मलाई कम्युनिकेसन गर्यो यो आइडी छ उसको कम्युनिकेसन सेक्योर छ पर्मिसन के दिने टेक कन्ट्रोल कीबोर्ड र माउस चलाउन दिने हो अनि त्यसपछि के छ अलाउ युज क्लिपबोर्ड भनेको राइट त्यो कन्ट्रोल ए गरेर कपी गरेर टेक्स्टहरू कपी गरिन्छ यता आएर पेस्ट गरिन्छ नि हो त्यो र्याममा चाहिँ त्यो आफ्नो टेक्स्टहरूलाई कपी गर्न दिने कि नदिने क्लिपबोर्ड भनेको है त्यो पनि छ है नदिने छ अनि यहाँ छ फाइल म्यानेजर फाइलहरू फोल्डरहरू खोल्न दिने नदिने साउन्ड चलाउन दिने नदिने टीसीपी को टनल डाइरेक्ट सेक्योर कनेक्टिभिटी बनाउन दिने नदिने है डेस्कटप सेसन लक गर्न डेस्कटपहरु लक गर्न ओर्न हैन फुल पर्मिसन दिएपछि त यो कुराहरु अनि सेसन गर्ने सेसनलाई रेकर्ड गर्न दिने नदिने सबै स्क्रिनलाई फुल फुल पर्मिसन के छैन यहाँ सबै दिदानु हुन्छ अनि यहाँ र प्राइभेसी मोड पनि छ यहाँ है के गर्न नदिने नदिने तल हेर हो ल मैले यति यो हटाइदिएको छु ल एक्सेप्ट गर्ने अब अर्को परिबाट के गर्न पाए त हेर है ए खोले खोलेन के चलाउन दियो त दिएन किन त माउसहरु हामीले दिएको छैन यो चाहिँ हेर्न मात्रै दिने भयो के बुझ्यो नि अब एक्सेस दिएपछि यति डराएर हुन्छ ट्रस्टेड मान्छेलाई त दिन्छ नि हैन जसुकैलाई दिन्छ त ल पहिले नि भेरिफाई गरिसकेको हुन्छ त हेरेर केही पनि मजा भएन नि यो त फुल स्क्रिन छ है सानो स्क्रिनमा देखाउँदैछ अनि यहाँ छ सबै कुराहरु व्हाइट बोर्ड पनि छ के यहाँ है पढाउन ओर्नको लागि सजिलो हुन्छ तर अब मेरो माउस कीबोर्डै बन्द गरेपछि केही भयो त यो ठीक भयो त कन्सेप्ट छैन जस्ट हेर्न मात्रै पाए के मोनिटरिङ अनि अन गर्दे अन गरेपछि हेर है यो रिमोट भयो ल अन गरेपछि अब चलाउन पाउँछ यसलाई मिनिमाइज गर्ने हो अलिकति स्लो चल्छ बिना कनेक्सन हुँदैन यो रिमोट एक्सटर्नल भनेर एनिडेक्सको सर्भरसँग कनेक्ट हुनुपर्छ के ए यसरी काम गर्न सकिन्छ अझै समाएको छैन है एक्सेस सबै कुरा दिइसकेछ एकचोटि मैले डिस्कनेक्ट गर्दिएँ रिट्राई भन्दैछ यहाँ हिस्ट्री पनि देखाएन हैन डबल क्लिक गर्दाखेरि अब कनेक्टेड भनेर उतापट्टि पक्कै पनि गयो होला रिक्वेस्ट इन्टरनेटको इस्यु आउनु हुँदैन है सर्भरसँग कनेक्टेड छैन भन्दैछ आकै छैन यताबाट रिक्वेस्ट आईडी त त्यही हो केही चेन्ज भएको छैन के चेन्ज भयो 8 9 चेन्ज भएछ 610 056 823 त्यही रहेछ इन्टरनेट डाउन भयो जस्तो छ इन्टरनेट डिस्कनेक्ट भएर हो आफै हटस्पट आफै अफ भइरहेछ ल अब होपफुली कनेक्ट हुन्छ रिट्राई ल कनेक्टिङ भन्दैछ है उतापट्टि के जान्छ हेर कनेक्टिङ कनेक्टिङ भन्दैछ ल ठिक छ आयो नि एक्सेप्ट गर्दिने यतापट्टि एक्सेप्ट गरेपछि भयो अब हैन अब यतापट्टि आयो नि त सबै रियल टाइम च्याटको सबै कुराहरु आउँछ के यहाँ अनि प्रेजेन्टेसनको कुराहरु आउँछ मैले चाहिँ यहाँ प्रेजेन्टेसनहरु दिन सक्छु यही बसेर हैन केही खोलेर हैन सबै कुराहरु पढाउने कुराहरु भयो पर्मिसनहरु छ यहाँ अब यहाँ मैले युजरको इनपुट यहाँ र नै सबै कुराहरु गर्न मिल्छ के यहाँबाट सेसनको हिस्ट्रीहरु हेर्न मिल्छ यहाँ एड्रेस बुकहरु बनाएर सबै म्यानेज गर्न मिल्छ कति जना मान्छेहरु छ यहाँ एक्सनमा गएर स्विच साइड भन्दै छ उले मलाई एक्सेस गरोस् प्रेजेन्ट गरोस् भनेर भन्न खोजे हो के स्विच साइड भनेको मिनिमाइज गर्ने यो एकदम स्लो चलिरहेछ ओरिजिनल अलिकति स्लो नै छ के एकदमै स्लो छ बल्ल आए सजिलो छ एकदम तर अलिकति स्लो छ अब यहाँ सबै काम गर्न सकिन्छ क्या रिमोट युजरको यहाँबाट एनीथिङ अब हार्डवेयर एक्सेस गर्न पाइएन हैन तर हार्डवेयर डिजेबल गर्न पाइयो ड्राइभर हाल्न पाइयो अपडेट गर्न पाइयो हैन मेन्टेनेन्स गर्न सपोर्ट गर्न सबै काम गर्न पाइन्छ यहाँदेखि स्लो भएर अलि स्पिड चाहिन्छ नि डेस्कलाई टिम भ्युअर चाहिँ स्लोमा पनि काम गर्छ हाई स्पिड हुँदा त एनी डेस्क नै युज गर्छ मान्छेले राम्ररी काम हुन्छ फाइल ट्रान्सफर स्लो भएर हो यो नेपालको खोजी त यस्तै हो नि 5-7 GB डाटा छ तै पनि यस्तो छ हेर हालत एकदमै स्लो छ नेपाल बसे त रिमोट सपोर्ट पनि गर्न सकिदैन हेर यस्तो छ हालत कति प्रब्लम आउँछ म ट्राई गर्छु अब यो सकेर खाना खाऊँ भनेर सोच्यो बिहानै हुन्छ त्यसरी पर्ख्यो भन्दा सम्भवै छैन के डाटा अन गर्यो 4G अन गर्यो हैन केही डाटा युज भएको छैन स्पिड टेस्ट पनि ठीक छ तर काम गर्दिदैन कि स्मार्टको डेटा लेख्न आउँदैन स्मार्टको छ फेसबुक र युट्युब मात्रै चल्छ नेपालमा केही चल्दैन अरु अलाउड छैन त्यति हो ल यो छ है यसलाई एकचोटी राम्ररी हेर यहाँ पर्मिसन दिने कुरा बुझ्यौ नि फाइल ट्रान्सफर गरेपछि यहाँ फाइल सिलेक्ट गर्न दिन्छ सिलेक्ट गर्ने सेन्ड गर्ने उतापट्टि सिधै एक्सेस हुन्छ यहाँ फाइल देखाउँछ सिधै त्यो हो खास यसको चाहिँ युज अनि यसलाई इन्स्टल पनि गर्न सकिन्छ डिस्कनेक्ट भयो इन्स्टल गर्न सकिन्छ एनीडेक्स परमानेन्टली हामीले इन्स्टल गरेको हैन डबल क्लिक गरेर चलाएको यस्तो डबल क्लिक गर्नेबित्तिकै इन्स्टल नगरिकन चल्ने सफ्टवेयरहरूलाई पोर्टेबल सफ्टवेयर भन्छ पेन ड्राइभमा हालेर सिधै रन गर्न सक्यो नि त सजिलो छ अनि मेन कुरा यसमा आइडीहरु क्रिएट गर्न सक्नुहुन्छ धेरैवटा ट्याबमा आउँछ के रियल टाइममा धेरै ट्याबमा सपोर्ट गर्न सक्नुहुन्छ बसेर अनि सेटअप अनएटेन्डेड एक्सेस भन्छ के अब तपाईको सिस्टममा तपाई बसेर त्यो परमिट गर्दिनै पर्दैन के हैन मैले रिक्वेस्ट गर्दाखेरि ओके गर्दै भनेको त्यो एक्सेस हुन्छ है त्यो गर्नै पर्दैन यहाँ चाहिँ अनएटेन्डेड एक्सेस बनाउन सकिन्छ तपाईको अनएटेन्डेड एक्सेस बनाउनु भयो भने त्यो पासवर्डहरु दिनुहुन्छ मैले सिधै लगइन गर्छु के तपाईलाई सोध्दै सोध्दैन त्यो ट्रस्टेड मान्छेलाई मात्र दिने हो के त्यो है त्यसैले तपाईकोमा त्यो आईडी बनाउनु भयो भने यहाँ दिन्छ के अलवेज सधैं एक्सेस गर्ने अब यहाँ अनएटेन्डेड एक्सेस पासवर्ड बनाउनु पर्यो नि त आफ्नो हैन नयाँ पासवर्ड बनाउने है कुनै दिनै अप्लाई गर्ने है के गर्न पाओस् त उले म घरमा नभए पनि मेरो सिस्टम अन छ भने उले एनी टाइम एक्सेस गरेर मेरो सिस्टमलाई म्यानेज गर्दिन सक्छ है सर्भरहरुलाई मेन्टेन गर्न सक्छ यसरी गर्न सकिन्छ यहाँ एक्सेस कन्ट्रोल लिस्टहरु पनि हाल्न सकिन्छ ककलाई गर्न नदिने है कुन आईपीहरुलाई हैन कुन आईडी बाट चाहिँ एक्सेस नै नहोस् धेरै रिक्वेस्ट गरे गर्न सक्छ नि त त्यसलाई ब्लक हान्ने गर्ने यस्तो कुराहरु पनि दिएको छ रेगुलर अपडेटमा दिइराको हुन्छ यहाँ पर्मिसनहरु चाहिँ यसलाई ल्यापटप खोल्नु पर्यो नि इन्टरनेट त एक्सेसिबल हुनु पर्यो नि अनि मात्र अरु कुरा आउँछ ल यहाँ बन्द भएपछि कहाँबाट खोल्छ त यहाँ पोर्ट छ हेरै 7070 पोर्ट रहेछ यसको पोर्ट नम्बर 7070 रहेछ है ल प्रक्सीहरु युज गर्ने भने प्रक्सीको आईपीहरु लगाएर तपाईले डिफरेंट लोकेसन लिएर पनि गर्न सक्नुहुन्छ तर यो चाहिँ लोकल पोर्टी 7070 छ अब रिजोल्युसनहरु कस्तो बनाउने एक्सेस गर्दाखेरि हैन त्यो कुराहरु सबै सेटिङ गर्ने छ रेकर्डिङ पनि छ यहाँ एनीडेक्स स्टार्ट गर्नेबित्तिकै रेकर्ड हुन्छ के रेकर्ड गरेर कहाँ सेभ गर्ने त यो भिडियो भित्र एनीडेक्स भन्ने फोल्डर हुन्छ त्यही बस्छ रहेछ एनीडेक्समा हामीले जे जे सपोर्ट गर्छौं त्यसको रेकर्ड चाहिन्छ के किनभने कसैले तैले मेरो सिस्टम एक्सेस गरेर यो कुराहरु बिगार्दिस यस्तो भाइरसहरु लगाइदिस भनेर कसैले क्लेम त्यस्तो केही गर्यो भने है केस गर्यो भन्दा चाहियो नि त मैले केही गरे छैन ल भिडियो हेर भन्दा भन्नु पर्यो परेन हो त्यस्तो कुराहरु हुन्छ यहाँ प्राइभेसी को कुराहरु युजर नेम पासवर्डहरु देखियोस् नदेखियोस् त्यो कुराहरु हुन्छ है। अनि यही देखि प्रिन्ट गर्दा मिल्ने पनि छ हैन, यहाँ देखि प्रिन्ट गर्यो भने एनिडेक्सको अर्को पटिको सिस्टममा प्रिन्ट हुने त्यो कुरा पनि दिएको छ। लाइसेन्सको कन्सेप्ट पनि छ हेर, यहाँ अहिले चाहिँ फ्री छ है, फ्री भर्जनको चलिरहेछ। रेजिस्टर गरेपछि त फुल सपोर्ट हुन्छ नि त, धेरै राम्रो हुन्छ। यो कुराहरु अब यसमा यो आइडीमा ठ्याक्क कनेक्ट गरेर ब्राउज फाइल गर्यो भने सिधै फाइलहरु एक्सेस गर्न सकिन्छ। जस्तै म एकछिन देखाउँछु कसैसँग कनेक्ट छ अहिले। यो यता हामीले यता भित्र लगइन गरेपछि त बाहिर त्यो लग गर्ने त्यस्तो पर्दैन। तपाई रियल टाइममा काम गर्नुहुन्छ, म पनि काम गर्छु, तर मैले गरे कामले तपाईलाई डिस्टर्ब गर्छ है, त्यही विन्डो हो नि त हैन। त्यो हुन्छ डिस्कभरी खासै गर्दैन क्या मान्छेले, ल्यान्डमा किन डिस्कभरी गर्दैन र टाढाको सपोर्ट गरिन्छ हैन। एनिडेक्स हामी कनेक्ट कम गर्छौँ क्या ल्यान्डमा, हामी त रिमोट डेस्कटप गरिहाल्छौँ नि, भिएनसी गर्छौँ हैन। त्यस्तो कुराहरू एनिडेक्स चाहिँ सजिलो भयो, सिधै डबल क्लिक गर्ने यसको इएक्सीलाई। यो यतापट्टि भयो एउटा लोकेसन, अर्को लोकेसन यो भयो ब्राउज फाइल। अब यहाँ कनेक्ट हुनु पर्यो नि त नेटवर्कसँग, यो गइहाल्छ। ब्राउज फाइल कनेक्सन प्लिज वेट भन्यो है, यतापट्टि देखाउँदैछ एक्सेप्ट। ल फाइल ट्रान्सफरको मात्रै, ल एक्सेप्ट गरेँ। एक्सेप्ट गर्दा एनिडेक्समा के आयो, एकपट्टि मेरो आयो सबै, अर्कोपट्टि रिमोट युजरको हो कि होइन, माई डकुमेन्टमै आयो सिधै। ल त्यसलाई ब्याक यसरी गर्न सकिन्छ, अफ गर्न सकिन्छ है। काली भन्ने युजर रहेछ, त्यसको डेस्कटपमा जान्छु म, डेस्कटपमा गएर एउटा भिएनसी भन्ने फोल्डरलाई डिलिट गरिदिन्छु है। रियल सिस्टममा गएर हेऱ्यो भने त्यो डिलिट भइसक्छ। छ त भिएनसी छैन, अर्को फाइल पनि म उडाइदिन्छु। ल समथिङ डिएलएल भन्ने फाइल छ, डिलिट। 5 मिनेटमा त मान्छेले त्यो फाइल रिप्लेस गरेर त्यसमा ब्याकडोर भएको फाइल हालिदिएर जस्ताको जस्तै बनाइन्छ। तिमीहरूको ब्याकअप सफ्टवेयरहरू हुन्छ नि, हो त्यसमा रिप्लेस गरिदिन्छ, भाइरस भएको सफ्टवेयरहरू हालिदिन्छ। त्यस्तो हुन्छ, ट्रस्टेड मान्छेलाई मात्रै दिनुपर्छ। के काम गर्यो भने छ नि त, यहाँ डिलिट गर्यो भनेर हिस्ट्री फुटप्रिन्ट त छ नि यहाँ। यो ह्याकिङ गर्ने होइन, सपोर्ट गर्ने हो कि प्रोटोकल। ल हजुर हटाउन त मिल्छ, यहाँ छ नि त हिस्ट्री, यहाँ के काम गर्यो भन्ने कुराहरू दिन्छ। ल अब मसँग कुनै फाइल छ समथिङ डट डब्लुएबी, कुनै एउटा फाइललाई म मेरो सिस्टमबाट सिस्को ड्राइभबाट एउटा नयाँ बुक अपलोड गर्छु है। अथवा यो नगरिकन सिधै ड्र्याग गर्ने यतापट्टि ड्रप गरिदिने, अथवा यस्तो नमिल्दो रहेछ पखाइ, यसको नदिएको रहेछ। टिम भ्युअरमा यस्तो छ, अपलोड गर्ने, यहाँ आएको होइन सिधै बुक आयो नि, भइसक्यो फिनिस्ड। बुक यहाँ आइसक्यो सिधै होइन, सजिलो छ नि। सिधै अपलोड गरिदिने, यता जे खुले छ त्यही। अब डेस्कटप नभइकन मलाई अर्को ठाउँमा चाहिएको छ, माई डकुमेन्टमा मैले क्लिक गर्ने, अपलोड गरिदिने भइहाल्यो नि। अनि यो फाइललाई कुनै मैले एउटा फाइललाई यसरी क्लिक गरेँ, डाउनलोड काली, त्यस पछाडि डेस्कटपको फाइललाई म कुनै फाइललाई, ल यो कुनै एउटा फाइललाई म डाउनलोड गर्छु ल टिम भ्यूलाई मेरो कहाँ गर्छु माइ डकुमेन्टमा यो मेरो सिस्टम भयो यो रिमोट सिस्टम भयो है फाइललाई सेलेक्ट गर्ने अनि डाउनलोड गर्ने आयो कि आएन सिधै टिम भ्यू आयो नि डाइरेक्टली अझै ड्र्याग एन्ड ड्रप दिनु पर्छ के सजिलो हुन्छ ल नयाँ फोल्डरहरु क्रिएट गर्ने छ राइट क्लिक गर्ने अब यो थाहा भइसक्यो नि तिमीलाई एकदम इजी छ के रिमोट सपोर्ट गर्ने है ल यसरी काम गर्ने च्याट गर्ने पनि सही हेराइ अझै कलिङ चाहिँ दिनु पर्ने के है इन्क्रिप्टेड कलिङ दिनु पर्ने बाहिर देखिन केही थाहा हुँदैन इन्क्रिप्टेड सबै के पनि थाहा हुँदैन ल भाइको क्वेशनलाई मैले टेक्निकली एन्सर दिनु पर्छ है वायरशर्क इन्स्टल गरेको थियो त यहाँ चाहिँ यो विन्डोमा इन्स्टल भएको कुरा पनि देखाउँदैन है त्यही भनेर विन्डो भनेको होला सायद खोज्नु पर्छ क्या सर्च गर्दा देखाउनु पर्छ नि इन्स्टल भएको एप्लिकेसन खोज्नु पर्छ अनि एप्लिकेसनै थाहा नभए जस्तो फिल हुन्छ आफैलाई है ल वायरशर्कबाट क्याप्चर गरेँ हेरै टीएलएस ट्रान्सपोर्ट लेयर सेक्युरिटी टीएलएस केही थाहा हुँदैन सबै यस्तो डाटा हुन्छ के बुझ्छौ ए हेर्नु भाइ यस्तो हुन्छ टीएलएस देखाइराछ नि त यी ट्रान्सपोर्ट टीसीपी भित्र टीएलएस हुन्छ टीएलएस भित्र यी के पनि थाहा पाइदैन यहाँ सबै यस्तो हुन्छ यस्तो डाटाहरु हुन्छ इन्क्रिप्टेड हो नि त इन्क्रिप्टेड नहुनु भने कसले यसरी युज गर्छ तर पनि कर्पोरेट इन्भाइरोमेन्टमा ठुलठुलो कम्पनीको इन्टर्नल प्रोसेसमा यो कहिले युज गर्दैन एनिडेक्स त अर्को कम्पनी हो नि कसरी ट्रस्ट गर्नु मैले भन्छ के एनिडेक्सलाई ट्रस्ट नगरेको होइन ट्रस्ट गरेको हो सबै कम्पनीलाई ट्रस्ट गर्छ उसले तर यदि एनिडेक्सको सफ्टवेयरहरु ह्याक भएको छ केही भएको छ भने रिस्क कसले लिने एनिडेक्सले एग्रीमेन्ट गरेछ छैन फ्री भर्जनको हो कि हैन हो त्यही भएर आफ्नै सोलुसन बनाउँछ के कुनै सल्युसन बनाउँछ या ओपन सोर्सको युज गर्छ सबभन्दा बेटर VPN गर्छ पर्मानेन्टली हैन त्यसरी काम यस्तो हो के अब तपाईले बैंकको काममा यो गर्न सक्नुहुन्छ सिधा कुरा यो गर्दै गर्दैन कसैले सोच्दैन के सर कहिले सोच्दैन त्यो रिस्क लिन सक्नुहुन्छ त यो सफ्टवेयर युज गरेर केही हुँदैन मलाई विश्वास गर्न भन्ने हो र आफै सोचन तिमीहरु बैंकको केसमा यदि यो यो एनिडेक्समै के इस्युहरु छ यसको कम्युनिकेसन के यसमा के भर्नेबिलिटी छ भने कसले लिने त रिस्क मैले आफुले त विश्वास गर्छु नि टेक्निशियनले हो किन तर एन्टरप्राइजको आफ्नो डिफरेन्ट केस हुन्छ कि हुँदैन त्यही भएर VPNहरु चलाउँछ VPNमा पनि त छ नि रिमोट एक्सेस छैन र छ नि साइड टु साइड नै गर्नुपर्छ र राउटर टु राउटर पुरै ल्यान्ड टु ल्यान्ड नै गर्नुपर्छ भन्ने छ र छैन नि रिमोट एक्सेस गरे भने त डाइरेक्टली हामीले कुनै पनि VPN सर्भरमा छिर्न सकिन्छ नि छिरेपछि त भित्र गएपछि त सपोर्ट गर्न सकियो मजाले त्यो कुराहरु हुन्छ सिक्योर हुन्छ एकदमै हो यो भयो है ओपन सोर्स सफ्टवेयरमा कस्टमाइजेसन छ नि त तपाईले ट्युनिङ गर्न सक्नुहुन्छ नि त यदि सिक्युरिटी चाहियो भने ट्युनिङ गर्नुस् गिटहबमा छ अथवा फ्रीली डाउनलोड दिएको छ उनीहरुले सोर्स कोड दिएको छ हैन क्षमता छ भने गर्नुस् भन्छ नि त त्यो त सबै मान्छे अथराइज हो नि त ओपन सोर्समा हैन र अथवा कस्टमाइज गरेर तपाईको आफ्नो कम्पनीको लागि पनि बनाउन सक्नुहुन्छ यस्तो मेरै एनिडेक्स नै चलाउनु पर्छ भनेर भन्दैन के कसैले यिनीहरुले कस्टमाइज गरेर तपाईले तपाईको कर्पोरेटलाई तपाईको कम्पनीलाई जे चाहिन्छ त्यो बनाइदिन्छ त्यही अनुसार पैसा लिन्छ या ओपन सोर्सको गर्नुस् या नयाँ डेभलप गर्नुस् हैन जस्तै डेलको तपाईको डेलको ल्यापटप छ इन्टरनेशनल वारेन्टी छ केही बिग्रियो भने डेलले कहिले इन्स्टल गराउँदैन मेलमा लिंक पठाउँछ लिंकमा क्लिक गर्नुस् एउटा EXE खुल्छ त्यसलाई रन गर्नु सिधै एक्सेस हुन्छ के उनीहरुले सिधै तपाईको सिस्टम एक्सेस गर्छ बुझ्नुभयो नि हो त्यस्तो खालको सिस्टम हुन्छ के त्यो लिंक दियो त्यसमै त्यो कुकीहरु हुन्छ माथि URL लामो हुन्छ डाउनलोड हुन्छ रन गर भन्छ हैन फोनहरुमा फोन कलमा मेलमा अनि यो टाइममा यतिदेखि यति मिनेटमा यो टाइममा भन्छ सिधै एक्सेस गर्छ के त्यो च्याट पनि खोल्छ अनि भन्छ के त्यहाँ यस्तो यस्तो कुरा भएको थियो यो सर्भिस अर्डर म यहाँदेखि यसरी बोलेको है हाम्रो अथराइज यसरी सपोर्ट हो भनेर भन्छ अनि ल तपाईं एक्सेस गर्नु भनेर हामी हेरिरहन्छौँ त्यो रेकर्ड गरेर राखेको हुन्छ केही बोल्यो भने त्यही देखाइदिन्छ लगेर भनेर त्यसरी काम हुन्छ आफ्नै टुलहरु युज गर्छ कुरा बुझ्यो नि र कम्पनीको हाम्रो टुल छ कि छैन त्यो हेर्नुपर्छ जबरजस्ती टिम भ्युअर छ भनेर भन्ने हैन अब जले स्टार्टअप चलाएको छ हैन फ्रीलान्सर छ उलाई त यही ठीक हो नि उसको लागि त अरु केही सोच्ने कामै छैन हैन र त्यसरी गर्ने फाइल ट्रान्सफर देखाइरहेछ त के ट्रान्सफर भयो भनेर ल मैले अब टिम भ्युअर को देखाइदिन्छु म तिमीलाई टिम भ्युअर पनि धेरै तरिकाको छ है एडभान्स सेटिङ गरे भने VPN पनि इन्स्टल गर्न मिल्छ अब यो त कहिले गरिदैन होला सिधै यहाँ एक्सेप्ट नेक्स्ट भएपछि किन यहाँ छुइरने हैन हाई स्पिडमा नेक्स्ट गर्ने सकाइदिने हैन एडभान्स गरे भने यहाँ छ कसको लागि भन्दैछ पर्सन यस प्रिन्टर ड्राइभर र के भन्दैछ टिम भ्युअर VPN भन्दैछ हो मेल को इन्टिग्रेसन पनि गर भनेर भन्दैछ कहाँ इन्स्टल गर्ने सोध्दैछ सिधै VPN पनि गर्न सकिन्छ यहाँ देखि अर्को टिम भ्युअर को सिस्टममा छिर्न सकिन्छ वहाँ जुन नेटवर्क छ नि त्यही मैले पनि युज गर्न सक्छु के डाइरेक्टली टनल बनाएर बुझ्नुभयो नि मैले यसलाई क्यान्सल गरेर नर्मल इन्स्टलेसन गर्दैछु है रन ओन्ली छ पोर्टेबल मोड इन्स्टल नगरी रन गर्ने र मैले चाहिँ डिफल्ट इन्स्टलेसन गर्ने फेरि अनएटेन्डेड एक्सेस पनि छ के मैले पटक पटक आइडी दिन सक्दिन एकचोटी सेटअप गर्छु त्यही आइडी दिन्छु सधैँभरि एक्सेस गर्न सक्छौ भनेर भन्नु खोजेको अनएटेन्डेड भनेको पछि म्यानेज गर्दा पनि हुन्छ अहिले डिफल्ट इन्स्टलेसन र पर्सनल युज भनेर एक्सेप्ट गर्दिने बस त्यति हो यो हुँदै गर्छ मैले यता ब्याकग्राउन्डमा पनि गर्दैछु इन्स्टल गर्ने भन्दैछ न ल अब म टिम भ्युअर पनि इन्स्टल गर्छु मेरोमा टिम भ्युअरको सपोर्ट पर्सनल युज BNC open source हजुर सबै हुन्छ भिडियो कलहरु VIP कल सब हुन्छ यसमा राम्रो छ टिम भ्युअर फेमस हो नि त मिटिङ हुन्छ अनलाइनली सबै जनाले तर हाम्रो त अब भाइ बहिनीहरुले जुम युज गर्छ गो टु मिटिङ गर्छ हैन स्काइप भन्दा पनि लेटेस्ट HD कलिङहरु लाइफ टाइम में प्रेजेन्टेसनहरु गर्ने गरिरहेछ त अनि बुटवलको सिसिएन टिमले गराएको छैन जहिले जहिले हुन्छ कति बजे कति बजेसम्म छ मेसेज आइरहेको हुन्छ जस खुसी लाग्छ नि नेपालमा कुनै कुनै ठाउँमा त राम्रो गरिरहेछ सोचे भन्दा राम्रो छ ड्रीम काम हो नि त इभिनिङमा जहिले 1 घण्टा पढ्ने के पढाउने प्रत्येकले पुरै सेटअप इभिनिङमा जहिले बुट क्याम्प 1 घण्टा 2 घण्टा हैन म जोइन गरेको छैन कोही बेला छड्के चेक भन्छ नि हैन नेपालीमा हो त्यो गर्छु खाना पाइकन यसो गएर बसिरहन्छु एकछिन सुन्छु हैन के हुँदैछ सबै कुरा उनीहरुको फ्लोहरु हेर्छु राम्रो गरिरहेछ प्रत्येक स्टुडेन्टले आफ्नो टाइमिङहरु लिएको हुन्छ टपिक केही नभए नि हप्ताको 3 दिन चाहिँ नयाँ टपिकमा पढाउँछ एउटाले अर्कोलाई अब यहाँ चाहिँ हेर्नु नै मिटिङ ठ्याक्क टाइमहरु सेट गर्दिने रिडाइरेक्ट गर्न थाल्यो ल हेराइ बारकोड यो क्यूआर कोडहरुको पनि कन्सेप्ट छ है रिमोट म्यानेजमेन्ट रिमोट कन्ट्रोल मिटिङ कन्ट्याक्टहरु बनाउने है अनि च्याट गर्ने अनि यसबाट पनि दिन सकिन्छ आफ्नो आइडीहरु है यसको इन्क्रिप्टेड चाहिँ हुँदैन है हुन्छ नि इन्क्रिप्टेड नभइकन कसैले युज गर्छ यिनीहरुको प्रोप्राइटरी इन्क्रिप्सन हुन्छ कसैलाई थाहा हुन्न यिनीहरुको आफ्नो इन्क्रिप्सन हुन्छ ल आइडी र पासवर्ड यो भन्दा सजिलो थियो नि त एनिडेक्स त सिधै आईडी दियो भने सोध्थ्यो के हैन पर्मिसन ग्रान्ट गर्ने कि नगर्ने भनेर सोध्थ्यो तर यहाँ चाहिँ आईडी र पासवर्ड विन्डो सँगै स्टार्ट गर्ने भनेर भन्दै छ इजी एक्सेस पनि दिन सकिन्छ अहिले इमेल पासवर्ड हाल्दियो भने अनि ओलाई त्यो आईडीहरु दियो भने सिधै एक्सेस गर्न सक्छ ल यहाँ हामीले हाम्रो आईडी दिनु पर्यो नि यो दिने हैन कसैको एक्सेस गर्नु पर्यो भने कहाँ हाल्ने पार्टनरको ठाउँमा हाल्ने पार्टनरलाई कस्तो कम्युनिकेसन गर्ने त उसँग रिमोट कन्ट्रोल उसको स्क्रिनलाई पुरै एक्सेस गर्ने हैन या फाइल ट्रान्सफर गर्ने कुरा बुझ्यो ल दुईटा छ अब आईडी पासवर्ड हाल्नु पर्यो नि पहिले त आईडी हाल्नु पर्यो यो अब फोनहरुमा दिन्छ नि त यो त हैन मेसेजमा स्क्रिनशटै दिन्छ मान्छेले कहाँ टाइप गर्छ अहिले 152232561117 ल ठीक छ यो आईडी मलाई तपाईले दिनुभयो टाडा बसेर है अनि मैले आईडी टाइप गर्ने कनेक्ट टु पार्टनर गर्ने कनेक्टिङ भन्दैछ तल हेर है यहाँ आउँछ यहाँ रिमोट कनेक्सन कसैले गरिरहेछ भनेर देखाउँछ यहाँ के छ अवेटिङ अथेन्टिकेसन भन्दैछ ल अब अथेन्टिकेसन यहाँ र पासवर्ड हाल्नु पर्यो यहाँ बसेर मैले पहिले आईडी टाइप गरेँ पासवर्ड सोधे पासवर्ड के हाल्नु पर्यो यो रैंडम हुन्छ के सी एस 3 लगइन अब हेर न यहाँ फुल एक्सेस गर्ने कि हैन भ्यू एन्ड शो गर्ने कि हैन अरु कस्टमाइज गर्ने कि यहाँ सबै छ यहाँ सबै अलाउड छ सबै कुरा गर्न सकिन्छ ल यो चाहिँ एडभान्स मोड भयो कस्तो तरिकाले एक्सेस गर्ने त हैन टिम भ्युअर अथेन्टिकेसन टिम भ्युअर को गर्ने कि विन्डोको गर्ने त विन्डोको पासवर्ड हाल्ने कि हैन लगइन अब हेर यहाँ सिधै एक्सेस भयो नि हैन यहाँ बसी बसी हेर यहाँ एक्सेस भयो यो सबै रिमोट सिस्टम हेर यहाँ आगे हैन सेसन लिस्टहरु भनेर देखाए यो डेस्कटपबाट एक्सेस गरिँदैछ भनेर अब डर लाग्यो मलाई है यसो क्लिक गरेर मैले माउस हेरो ए चलाउन त पाउँछ तर केही एक्सन नै गर्न पाएन किनभने मैले बन्द गर्दिए नि त यहाँ कन्ट्रोल यहाँ कन्ट्रोल दिने हो के अनि यसरी सिधै भिडियो कल गर्न सकिन्छ अडियो कल गर्न सकिन्छ च्याट गर्न सकिन्छ है सपोर्टमा है किनभने फोन कलमा पसिबल छैन नि त च्याट नै गर्ने हो के ल अनि यहाँ फाइल बक्स डाइरेक्टली फाइलहरु सफ्टवेयरहरु अपलोड गर्न अघिको मान थियो नि त ल अनि यहाँ चाहिँ अडियो कलिङ छ है अनम्युट माइक्रोफोन भन्दै छ उतापट्टि कल जानु पर्यो नि स्पिकर को हटाइदिउँ न यहाँबाट कलहरु गर्न सक्नुहुन्छ भिडियो कल गर्न सक्नुहुन्छ हैन सबै कम्युनिकेसनहरु अनि अब यो सिस्टममा यहाँ बसी बसी हामीले टाडाको सिस्टम एक्सेस गरेपछि यहाँ रे भयो अब भ्यूमा कस्तो बनाउने त भ्यू रे हेर यहाँ ओरिजिनल भ्यू लिने कि हैन स्केल भ्यू हैन अलि सजिलो हुन्छ नि त उतापट्टिको ब्याकग्राउन्ड हटाउने हो कि सबै कुरा दिन्छ है कम्प्युटरलाई लक गर्ने हो कि हैन साइन आउट गर्ने हो कि रिमोट कम्प्युटरबाट रिबुट गर्दिने हो कि सेफ मोडमा रिबुट गर्ने हो कि हैन सबै कुरा छ कि छैन कन्ट्रोल अल डिलिट हेर नि हैन की कम्बिनेसन सर्टकटहरु यहाँदेखि पठाउँदाखेरि वहाँसम्म जाओस् कि सर्टकट हैन त्यो कुराहरु छ मेरो भोइस नै इको आइराछ कि रिमोट अपडेट यही बसी बसी टाडाको कम्प्युटरलाई अपडेटहरु गर्दिने हो कि हैन त्यो कमान्डहरु छ रिमोट सिस्टम इन्फर्मेसन हेर यही बसी बसी अब हैन यो डेस्कटप रहेछ 3 GB र्याम रहेछ i7 प्रोसेसर यताउता भनेर देखाउँदैछ है के छ सी ड्राइभहरु आईपीहरु के छ त्यसको भनेर देखाउँदैछ अब हामीले यहाँ बसी बसी रिमोटको सिस्टमहरु हेर्न सक्यौं यो त मैले फरवर्ड गर्नु पर्यो नि त shortcut here. Slow bar, I keep my internet down by a little slow. Computer summon. Control panel, I know. अब स्पीड चाहिँ राम्रो हुनु पर्छ है फेरि स्पीड राम्रो छैन भने त दुख दिइहाल्छ नि कन्ट्रोल प्यानल जान सकिन्छ यहाँ बसी बसी हैन सबै मेन्टेन गर्न सकिन्छ रिमोट सिस्टममा अब के गर्ने हो तपाईले है इन्स्टलेसनहरु अनइन्स्टलहरु सबै कामहरु गर्न सक्नुहुन्छ ड्राइभरहरु हाल्ने के छ फाइलहरु हैन सबै कुरा म्यानेज गर्न सक्नुहुन्छ अब फाइल डाउनलोड गर्नु यहाँ देखि अपलोड गर्नु भन्दा राम्रो त्यही सिस्टममै फाइल डाउनलोड गरेर इन्स्टल गर्दा राम्रो हैन सिरियल कीहरु चाहिँ हामीले एक्टिभेसन कीहरु चाहिँ यही देखि लगाउन सकिन्छ र यतापटि एक्स्ट्रामा फाइलहरुको रेकर्ड गर्न सकिन्छ सेसनहरु है स्क्रिनशट लिन सकिन्छ यो फोटो सेभ एज कहाँ सेभ गर्ने त यसरी अनि अरु कुराहरु छ यहाँ त चार्टको भइहाल्यो सेसनलाई रेकर्ड गर्न सकिन्छ है रेकर्ड भइराछ प्रिन्टिङ इनेबल गर्न सकिन्छ फाइल ट्रान्सफर गर्न सकिन्छ बक्स भन्ने सर्भिस छ फाइल शेयरिङको ड्रप बक्स हैन Google Drive, त्यसको सबै इन्टिग्रेसन गर्न सकिन्छ ओपन फाइल ट्रान्सफर गर्यो भने यो भयो मेरो लोकल कम्प्युटर यतापटिको रिमोट कम्प्युटर यसरी क्लिक गर्ने ड्र्याग एन्ड ड्रप गरेर चले चलेन कति सजिलो छ एनी डेस्क भन्दा सजिलो छ यो डेस्कटपबाट बेसपोर्ट भन्ने फाइललाई उतापटि डेस्कटपमा हाल्दिन्छु गए सबै काम गर्न सकिन्छ यतापटिको रिसिभ सेन्ड सबै यो फाइललाई मैले बेस यतापटि हटस्पट भन्ने सफ्टवेयरलाई रिसिभ गरे डाउनलोड हुन्छ यहाँ क्लिक गरे सेन्ड गरे उतापटि जान्छ के सिधै हैन कहाँ गर्ने त यो डेस्कटपमा गर्ने हो कि अरु फोल्डरमा गर्ने हो कि हैन सबै हेर्न मिल्छ सबै कुरा शेयर गर्न मिल्छ डाउनलोड हुन्छ ल 30 MB को फाइल ट्रान्सफर भयो है गाह्रो छ त के यो हेर्नु पर्यो रिमोट सपोर्ट जान्नु पर्छ एकदमै फाइलहरु क्रिएट गर्ने छ सबै कुराहरु दिएको छ फुल कन्ट्रोल जे पनि गर्न मिल्यो के डिलिट सिलेक्ट गर्न मिल्छ सबै यहाँ माथि डिलिट को आइकनहरु छ राइट क्लिकहरु चले भने गर्ने चलेन भने यहीँको अप्सनहरु सिलेक्ट गर्ने यहाँ यतापटि क्रिएट फोल्डरहरु छ है बनाउँछ सबै कुरा गर्न सकिन्छ है फाइल ट्रान्सफर रिमोट सपोर्ट गर्दा गर्दै पनि फाइल ट्रान्सफर गर्न सक्यो ओके हैन अनि यहाँ कलिङ को कुराहरु गर्न सकिन्छ सबै इन्टरनेट भिआइपी कल भए माइक्रोफोन म्युट गर्ने नगर्ने सबै कुराहरु छ स्पिकरहरुको भोल्युमहरु म्यानेज गर्ने भिडियो च्याटहरु छ तर अब राम्रो ब्यान्डविड्थ चाहिन्छ लाइभ कम्युनिकेसन प्रोडक्टहरुको हुन्छ नि त गाइडलाइन्स ल यहाँबाट यसरी जोड्नु है भनेर उसँग प्रोडक्ट हुन्छ deliver भइसकेको हुन्छ आफैले देखाउनु पर्यो हैन माथि क्यामेरा हुन्छ अनि देखाउनु पर्यो यसो गर्ने यतापटी यो पोर्ट छ भने देखाउने हैन रियल टाइम गाइडहरु गर्ने त्यो कामहरु गर्न सकिन्छ Whiteboard is okay. I was slow by raw erana. I no necessary presentation gone will take a tired the remote presentation. Whiteboard one has a colleague and slow by product. Sorry, you got no, and the Sika Hami guide Gosoni test the remotely got no second. Teaching or live in soil Levanta. ला पूरा बुझ्यो एला आफुले युज गर्ने अटोमेसन स्क्रिप्टहरु पनि हाल्ने बनाए छ अहिले नयाँ यो दिनैपछि नयाँ आउँछ के मैले जान्दछु मलाई आउँछ भनेर हुँदैन मैले पनि नयाँ कुराहरु भेटे आज धेरै यहाँ सेसन इन गर्ने कुराहरु भयो मेरो इको आइरा छ यता यतापटी यहाँ पनि चलिरा छ नि त रिमोट सिस्टम यो त टाडाको सिस्टम भएर है मलाई अरुले गाइड गर्दैछ के टाडा बस्छु म हेरिराछु हैन न यस्तो कामहरु गर्न सकिन्छ एकदमै युजफुल छ भ्यूमा अब सबभन्दा मेन कुरा त अप्टिमाइज छ अटो स्केल छ ओरिजिनल छ है बेस्ट फिट यस्तो आउँदा छ बेस्ट फिटमा कति जनाले यो स्केल मन पर्छ है अनि अब क्वालिटी कस्तो क्वालिटी मन पर्छ तपाईलाई स्क्रिन रिजोल्युसन के बनाउने रिमोटको हैन स्क्रिन रिफ्रेश गर्ने स्विच टु फुल स्क्रिन सपोर्ट गर्नलाई सजिलो हो हजुर उतापटिको चलिरहेछ भिडियो क्लोज गर्ने व्हाइट बोर्ड क्लोज गर्ने अब यो यसो गरे भन्दा कनेक्सन इन्फो स्विच साइड गर्न सकिन्छ है अब मैले जसरी उला सपोर्ट गर्छु उले मलाई पनि गर्न सक्छ स्विच साइड गर्यो भने सिधै जस्ट एक्सचेन्ज हुन्छ दुईटा दिदैन सायद एकचोटीमा एउटाले मात्रै गर्न मिल्छ किनभने त्यो इनपुट फरक पर्छ नि त अब फिल्महरु हेर्ने भए पो फरक कुरा हो हैन आउँछ त्यस्तो क्वेशनहरु ल यो कुराहरु हेर्न सकिन्छ फ्री लाइसेन्स भनेर भनेको छ ल माइक्रोफोनहरु म्युट गर्न पर्यो नभने हाम्रो आवाज जान्छ के कम्पनीमा काम भइराको हुन्छ क्लाइन्टको आवाज सबै सुन्छ के इन्जिनियरले त्यो चाहिँ बन्द गरिदिनु पर्छ रेकर्ड पनि भइराछ सेसन है यो सबै कुरा अब फेरि रेकर्ड त्यो मुभी फर्मेटमा भन्छ त्यस्तो होइन नि टिम भ्युअरको आफ्नोमा गर्छ कहाँ दिन्छ भिडियो फर्मेटमा यसले दिदैन नि यहाँ टिम भ्युअर सेसन भन्छ टिभीएस भनेर दियो हैन एन्टरप्राइज भनेको यो हो के आफ्नै टिम भ्युअर नि युज गर्नुपर्छ यसलाई खोल्नलाई भन्न खोजेको ल्याबहरु गराउँछ नि रिमोटली सपोर्टहरु गर्छ ल के गर्नु मलाई थाहा छैन भन्छ नि त्यो अवस्थामा रेकर्ड थिदिने के अनि जब क्लोज हुन्छ ठ्याक्कै सेभ गर्न पाइयो नि त हैन स्काइपमा पनि त्यही हुन्छ ल मैले क्लोज गरे ए टिम भ्युअरको सेसन डबल क्लिक गर्यो भने हेर चल्यो नि हैन आफै तर माथि के छ भने त कन्भर्ट छ कि छैन प्ले गर्न मिल्छ आयो आवाज हो सबै साउन्ड दिइराछ अनि यहाँ कन्भर्ट गर्न मिल्छ यसरी कन्भर्ट गरेर अब चाहिँ कुन रिजोल्युसनमा भिडियो सेभ गर्ने हो तपाईले कस्तो भिडियो गर्ने हो त्यो कुराहरु गर्न सकिन्छ तब यही प्ले गरेर हेर्न पनि सक्यो सिधै टिम भियर नै खोल्नु पर्छ है त्यो रेकर्ड प्ले गर्नलाई खोलेर एकचोटी चाहिँ हेर्न सकिन्छ सबै कुरा हैन पुरै सेसन आयो यसलाई कन्भर्ट गर्न पनि सकिन्छ फरवर्डहरु गर्न सकिन्छ यही हो खास कन्सेप्ट चाहिँ मोबाइलबाट पनि गर्न सकिन्छ यो कुराहरु है मोबाइल डिभाइसलाई अब सपोर्ट जुनसुकै डिभाइस हुन सक्छ के मोबाइलला भयो हैन तर मोबाइलमा भएको टिम भियरमा के फिचर छ त्यो हेर्नु पर्छ जबरजस्ती मोबाइलमा हाल्न भन्नु भएन के त्यो ट्राई गर्नु पर्यो है त्यो फिचरहरु ट्राई गर्नु पर्यो के गर्दा बेस्ट हुन्छ मैले ल्यान्ड शेयरिङको भिडियो हाल्दैछु मोबाइलबाट पनि हाम्रो डेस्कटपमा भएको फिल्महरु हेर्न सकिन्छ के मोबाइलबाट एउटै नेटवर्कमा छ भने है हिजो गरेको मैले राति हाल्दैछु इभिनिङमा शेयर गर्दैछु त्यो पनि हेर्नु त्यो वाइफाई आउँछ हाम्रो सिसिएन भन्ने पास रङ हो त्यसलाई रिसेट गर्नु त हिजो कसैले कन्फिगर गर्यो होला त्यही भएर ल त्यसलाई रिसेट गरौँ कसैसँग पिन हार्ड रिसेट गर्दियौँ न गरौँ न हार्ड रिसेट बिग्रिन्छ कि भएर ध्यान देख्न पाइँदैन यसलाई इन्स्टल गर त तिमीहरु पनि आफु गर्नु पर्यो नि तिमीले पनि कति जनालाई त आउँछ यो कुरा कति जनालाई आउँदैन नआउनेले त सिक्नु पर्छ अरु रिमोट एडमिन को टुलहरु धेरै पाइन्छ है तर यो चाहिँ फ्री अफ कस्टमा पाउने राम्रो टुलहरुमा यो पर्छ दुईटा सबैले गर रिसेट गर्यो आएको छैन सिसिएन नै आइराछ रिसेट भएको छैन एमआई भनेर देखाइहाल्छ नि एमआई वाइफाई भनेर देखाइहाल्छ नि यो हैन एमआई वाइफाई देखाउनु पर्ने हो त होम वाइफाई भन्छ यहाँ सिसिएन भनेको त्यो राउटरको होम नहुन पनि सक्छ हैन मलाई नि थाहा छैन हिजो कसले चेन्ज गर्यो रिसेट गरेर कन्फिगर गर्नु न के भयो मैले चाहिँ 5 मिनेट ब्रेक लिएँ मेरो नलिए पनि हुन्छ The right approach is time, power and device power on circuits. I know only with the power button was new again. Two step my Jan was Janibani. They got me. What the camera, the king is to go again. I'm the nearest of Oregon. First, a possible Amatula some down Saginta. What is the butcher? Charge because file download करेको कति दिन भइसक्यो जस नहाँसेको निकै दिन भएको थियो भाइले हँसाइदियो अब यो हाम्रो टिम भ्यूअर छ एनिडेक्स छ हैन यो कुराहरु लिनक्समा इन्स्टल गर्नु पर्यो एन्ड्रोइडमा गर्नु पर्यो ठीक छ सबैमा गरेर सपोर्ट गर्न चाहिँ रेडी हुनु पर्यो कुनै पनि इन्भाइरोमेन्टमा हेर सपोर्ट दिने हामीलाई सपोर्ट दिने गुगल छ अरु सर्च इन्जिनहरु छन् हैन म पनि छु हैन गाह्रो पर्दैन जस्तो सुकै काम पनि गर्न सकिन्छ तिमीले भिडियोहरु क्लियर गर्दै छौ कि अलिअलि पढ्दै छोड्दै हो पछि भनेर चाहिँ हुँदैन है पछि चाहिँ हामी मर्न मात्रै सकिन्छ अरु केही गर्न सकिदैन फ्युचरमा यो माथिको पासवर्ड के हो माथिको चाहिँ मैले हाल्दिनै पर्छ सर हामी आइपी एड्रेस हालिन्छ नि कुनैले वाइफाई कनेक्ट माग्छ कुनैले वाइफाई कनेक्ट माग्दैन किन जस्तै हामी हालिदियो एडमिनको पासवर्ड हामीलाई हालिन्छ नि ए एडमिनको पासवर्ड हाल्दाखेरि त्यो वाइफाईको त्यो डिभाइस अथवा राउटरले एक्सेस दिदैन के सबै राउटरले पहिले दिन्थ्यो अहिले चाहिँ दिदैन किनभने कस्टमरले लगइन गरेर बिगारेर एक एक घण्टामा बोलाउने के इन्जिनियरलाई हैन मेरो चलेन भने बोलाइदिने अनि त्यस्तो गरेर अहिले चाहिँ बन्द गर्दियो एक्सेस कन्ट्रोल लिस्ट लगाएको छ आईएसपी भित्रको नेटवर्कबाट एक्सेस हुन्छ हाम्रोबाट हुँदैन रिसेट हान्दा पनि त्यो फ्याक्ट्री डिफल्ट सेटिङ बनाएको हुन्छ के त्यो लक गरेको हुन्छ हामी छिर्नै पाइन्न अनि उनीहरुले चाहिँ त्यो हाम्रो एपहरु इन्स्टल गराएर एपको थ्रुबाट काम गराउँछ एपबाट डाटा सर्भरमा जान्छ त्यहाँबाट कमान्ड ट्रान्सफर हुन्छ त त्यसरी गर्नु हजुरले गर्नु हुन्छ के पासवर्ड ए म हालिदिन्छु त्यो तिमीले पनि गर्नुपर्छ है त्यो अनि एउटा राउटर ल्याउन आएको थिएँ आए कि Nation device. Then log out कर देंगे तो इसमें पावर से ऑन ही छानना पड़ता है झुकिन्छ के कोही बेला जस्तो गोजीमा पेन हुन्छ खोज्या खोज्या हैन अरूले गाली गरिरहेको हुन्छ नि हैन भयो होला यहाँ सिसिएनए पास आउट दाइ दिदीहरुले तिमीलाई के गाइड गर्छु भन्दै थियो मैले हिजो चान्स दिन कुनै बेलामा आउँछन् अनि उनीहरुले आफ्नो आफूले भोगेको कुराहरु शेयर गर्छन् तिमीलाई कस्तो हुन्छ सिसिएनए एक्जाम हैन त्यत्रो 35-40 हजार को कुरा डुबाउनु भएन नि त ग्लोबल सर्टिफिकेसन हो उनीहरुले आफ्नो एक्सपीरियन्सहरु सुनाउँछन् किन कामै गरेन दुईटा बुकको अलग अलग दिदा पनि हुन्छ एउटै एकैचोटीमा दुईटै कम्पोजिट एक्जाम दिदा पनि हुन्छ डाइरेक्टली हैन गयो सबै सिसिएनमा खाना दिदैन सिसिआईमा पो बर्गर दिन्छ त 8-10 लाख को बर्गर खाए आए फेल भयो भने फेरि गयो फेरि खाएर आयो हैन हजुर हैन त्यो फेल हुन दिन्न म भन्नाले चिटिङ चाहिँ गराउँदिन त्यो मैले भनेको फ्लोमा पढ्नु पर्छ 100% त भन्न सक्दैन यार त्यस्तो हुँदैन यहाँ सीसीआई त कतिचोटी फेल भएर मान्छे खुस्किन्छ धेरै खर्च जान्छ नि त धेरै पैसा जान्छ त्यो एक्जाम भन्दा पनि सीसीआई को एक्जाम $1600 हो क्या त्यस्तो होइन तर त्यसको लागि नि 4-5 वर्षको मेहनत अनि अनलाइनमा अब अथवा अफलाइनमा बुट क्याम्पहरु लिन्छ अनलाइन बुट क्याम्प त महँगो पर्छ हेर केही नभए नि $2,500 भन्दा माथि नै पर्छ के बुट क्याम्प लिनलाई विदेशीहरु राम्रो मेन्टरबाट लिनलाई $4,000-5,000 लाग्छ अनि त्यो तिरेर अनि त्यो फेरि 5 दिन 6 दिनमा के पढाउँछ के बुझ्यौ नि त्यो उनीहरुले पढाएको कुरालाई बुझ्नको लागि 20% बुझ्नलाई पनि गाह्रो हुन्छ के त्यसको लागि कति ब्याकग्राउन्ड बनाउनु पर्छ यो टपिक यो 4 वटा बुकबाट हेर भन्छ अब बुक हेर्दा त्यो पनि पैसा पर्छ सबै कुरा दिन्छ त अनि त्यो सबै कुरा त्यो धेरै बर्डन हुन्छ के प्रेसर हुन्छ अनि एक्जाम दिएर आएर म पास भयो भने मलाई मतलब छैन फेल भयो भने मतलब छैन भन्ने आउँछ के पागल जस्तो टेन्सन भएर धेरै हैन त्यस्तो हुन्छ म पास भएँ भन्ने सुन्दाखेरि नि मलाई अचम्म लाग्यो म पास भएर भने जस्तो के तर मैले 100% एटेम्प गरेको थिएँ हैन 8-8 चोटी भेरिफाई गरेर उड्दाखेरि त फेरि यसो बसेर फेरि हेरौँ कि हैन त्यस्तो हुन्छ हुँदैन त्यो एकदम एक्सट्रीमली मेहनत गरेपछि त्यस्तो हुन्छ कति वर्ष जागिर छोड्या हुन्छ हैन साथीभाइ फ्यामिली छोड्या हुन्छ सबै कुरा छोड्छ नि मान्छेले पढाइको लागि आफ्नो करियर हो त अनि त्यो चाहिँ ल कसले पासवर्ड हालेको हो यहाँ त सेक्युर देखायो त नि फेरि रिसेट गर्नुपर्ने अवस्था हो के छ पासवर्ड 1 देखि 8 हो यस्तो त राख्नु भएन नि स्ट्रङ पासवर्ड जसले मिलाइहाल्छ ल प्राय मान्छेहरुको म विन्डोको पासवर्ड लगइन गर्दिन्छु के त्यो मलाई आएर हैन त्यतिकै गेस गर्दिन्छु दुई चोटी तीन चोटीमा लगइन हुन्छ ल कसरी खोल्यो ल्यापटप पासवर्ड टाइप गर न कसरी थाहा भयो भन्छ कि त्यो उसको प्याटर्न थाहा हुन्छ नि त एक दुई चोटी सँगै बसेर मान्छेको प्याटर्न थाहा हुन्छ कि त्यो थाहा हुन्छ यसको के छ लगइन ए भाइ पनि यही छ भाइ यहाँ छ भन्ने कुरा त एकदम गाह्रो भइसक्यो कि अ 1 2 3 4 5 6 7 8 नै रहेछ पासवर्ड त्यो पनि गेस गरियो हैन एला सबैले कन्फिगर गर यो डिभाइसलाई 6 जना कनेक्टेड छ है भाइ यहाँ छ भन्ने कुरा अहिले मात्रै थाहा पाउँदैछ के खुसी लाग्यो त्यो अन गरेको सिस्टम हो कि आइको सेटिंग में गएर यो 1 2 3 पछि चाहिँ हटाउनु पर्छ ल कमसिया गरेर @ दिउँ है कमसिया @ 1 2 3 4 5 6 7 8 पासवर्ड है अनि ल यो चाहिँ तिमीलाई याद गराउनको लागि मैले यो रटाउँदै छु है तिमीलाई धेरै चोट रटाइसके है N10 007 SSID हो नाम अनि सेभ अटो च्यानल नम्बर 9 लिइराछ ल पक्का मैले त कपी गर्नु पर्यो नि पहिले म त दोहोर्याएर टाइप गर्नेवाला छैन ल कपी गर्ने त्यही पेस्ट गर्ने ल यसमा वाइफाईको नाम चेन्ज हुन्छ आयो हाम्रो नयाँ एसएसआइडी शिष्य नै होइन पक्का यहाँ अर्कोमा क्लिक भएछ पक्का यहाँ यो छ N10 वाला झुकेर त्यसमा क्लिक गरेछु मैले ल पासवर्ड सबै क्यापिटल 1 2 3 4 5 6 7 8 यो रिडाइरेक्ट हुन्छ के आफै इन्टरनेट छैन त्यो डिभाइसमा भनेर आफै गेटवे रिडाइरेक्ट गरेर खोलिदिन्छ अब मैले सेटिङमा गएँ है नेटवर्क सेटिङमा गएर स्विचमा गएँ नेटवर्क सेटिङमा गएर सेटिङ भित्र नेटवर्क सेटिङमा गएर स्विच गरेर एम्प्लिफायर मोडमा गएर वाइफाई टु वाइफाई यो राउटरको यसबाट है ल अब यहाँ स्क्यान गर्ने कसको हटस्पट होला सीसीएन युज गर्न पाए पनि हुन्थ्यो एकैछिन म घर पुग्थ्यो होला कुदेर मेरो त सकियो भन्दै हैन सो डाटै सकियो भन्दै ल खै यहाँ ल वाइफाई नि डिटेक्ट भएन भन्दैछ हुन्छ एकछिन अहिले भर्खर त अन गरेको ल यही पासवर्डमा इन्टर पासवर्ड है यहाँ तलतिर हेर त वाइफाई नेटवर्क नेम एन्ड पासवर्ड आर सेम एज द अप्पर राउटर भनेछ हामी यो गर्दैनौँ हैन यसो गरेर पासवर्ड दिनु पर्यो नि त हो हामी अलिकति यहाँ झेली गर्दैछौँ है ल माथिको पासवर्ड हाल्छु म यति बारकोड भइसक्यो नि कोटेश्वर भरिको तनाव हुन थालिसक्यो मलाई त वाइफाई को नाम तिमीलाई मैले जसरी रिभिजन गराएको यो इन्क्रिप्सन ल स्ट्रङ WPA2 अनि पासवर्ड त्यो अघि जे थियो त्यही हालौँ न ल कम्स 1 2 3 4 5 6 7 8 हाल्दिउँ है @ गरेर वाइफाई एम्प्लिफायर ठिक छ कैलाश 1 2 3 उसको पासवर्ड हाल्यौँ त्यो लिएर हामीले नयाँ नाम डिफाइन गर्यौँ यो चेक हान्नेको भए यही कैलाश भन्ने नि बुस्ट भएर देखाउँथ्यो ठुलो हैन हाई रेन्जमा देखाउँथ्यो जस्ट अ सेकेन्ड भन्छ मिनेट लागिसक्यो हैन यहाँ भन्दैछ हामी अघि जस्तो मजाले झुकिन्छौँ कि भनेर ब्राउजर पनि क्लोज नगर राउटर पनि अन छोड्दियो भनेर भन्दैछ हामीलाई भन्न त भनिरहेको छ नि हामी नबुझेर त हुने हैन भाइको आज थोरै भए पनि दशा चाहिँ लाग्यो के हो ला हेर न के भन्दैछ टेस्ट गर्न सकिन हजुर यहाँ हेरौँ है आयो कि छैन नि स्विच होइन त्यो म मिलाउँछु अहिले त टाइप मात्रै गरेको त्यो सिग्नल कम भएर हो कि पर्ने हो क्यानट भन भन्दैछ इसको सिग्नल डाउन भएर हो देखाएको छैन माथि 3 कुनेदेखि नै पासवर्ड छ के धेरैवटाको पासवर्ड छ तलसम्म आइसक्दाखेरि हैन The disconnect bar होगी सिग्नल done मेरो राउटरले कुन आईपी पाएछ आईपी अब यसमा गर्यो भने चाहिँ हाम्रो खुल्छ एमआई को डिभाइस तर म डिस्कनेक्ट छु होला सायद आयो नि हैन कम से के छ हाम्रो comsia@1234567 8 अब वाइफाई चल्नु पर्छ यसमा रिपिटर हो हामीले आईपी माथिबाटै पाउँछौं कि राउटरले केही दिदैन यसले जस्ट बीचमा बसेर हामीले त्यो सिग्नललाई रिसिभ गरेर स्ट्रेन्थ बनाएर दिएको मात्रै हो जुन फ्रिक्वेन्सीमा माथिको काम गरिरहेको छ यसले पनि त्यसैमा काम गर्छ ल यसमा कनेक्ट गर अब वाइफाई आउँछ तिम्रो ल भयो ल अब ट्राई गर त त्यो अहिको रिमोट एक्सेस को मेन कुरा फाइल ट्रान्सफरहरु गर धेरै इफेक्टिभ छ ल यो डाटा पनि ल्याउ टिम भियर र एनीडेक्स अनि कति जनाको टोरेन्टहरु चलाउँछ त्यसलाई अफ गर अनि टोरेन्टले एकदमै धेरै ह्याङ बनाउँछ फिल्महरु डाउनलोड गर्ने हैन कपी गरेर हेर्ने हो सोध्ने हो डाउनलोड छ भनेर हैन नेपालमा सबैसँग हुन्छ के लेटेस्ट फिल्महरु पहिलो ड्युटी चाहिँ त्यही हो मान्छे सरकारी कर्मचारीहरु चाहिँ पेन ड्राइभमा ट्रान्सफर गर्छ बसेर हेरिरहन्छ यसो गरेर हैन कोही मान्छे आयो नि मिनिमाइज गर्छ त्यो फिल्म त चलिरहेको हुन्छ नि सरकारी अफिसहरु प्राय चाहिँ ल गर त लु पेन ड्राइभ युज गरेर कपी गर #65 मेरो आईपी हो है 65 तिमीले मेरो सिस्टमबाट पनि लिन सक्छौ नि यसो गरेर रनमा 1.65 टाइप गर इन्टर गर युजर नेम पासवर्ड सोध्छ युजर नेम काली हो पासवर्ड रेड ह्याट हो हैन त्यसो गरे भने यो मेरो फोल्डर एक्सेस गर्न सक्छौ तिमीले यो फोल्डर फाइल शेयरिंग को कन्सेप्ट थाहा छ नि अलिअलि कि कन्फिडेन्स छैन सबै आईपीभिसिस आउन अहिले आईपीभिसिस नि इनेबल गरेको छ इन्टरले ल यो शेयर फोल्डर हाल्दिन्छु त्यसैबाट कपी गरे नि हुन्छ यसलाई नै प्र्याक्टिस गर आजको ल्याब यो हो वर्ल्डिङकै हो वर्ल्डिङको ओ भन्दै छ हो भने त के भयो मैले पनि त्यही हो भनेको त्यही हो भनेर भने हैन अहिले अलि गेटोहरु कम गरेको छ बिस्तारै गर्छन् राम्रो राम्रो मान्छेहरु बस्दै छन् हो बिस्तारै ल रन खोलेर यसरी 65 हान यो स्ल्याश कता कस्तो स्ल्याश हो भनेर कन्फ्युज भयो भने पहिले बिगार्ने हैन अर्को बार यसरी स्ल्याश हाने ब्याक स्ल्याश फरवर्ड सब दुईटै गर्ने जुन हुन्छ त्यही याद गर्ने रट्ने हैन के एकै जोडीमा मिला भन्छ केही डिलिट हुने त होइन बिग्रिने होइन ल वाइफाई मा कनेक्ट भएर 192.168.1.65 हैन युजर नेम पासवर्ड सोध्छ युजर नेम काली पासवर्ड रेडाट हैन यो फोल्डर एक्सेस हुन्छ कमसिया वाला यो यहाँ भित्र मैले टिम भ्युअर र एनिडेक्स हाल्दै छ यहाँ देखि डाउनलोड गर्दा पनि हुन्छ कुरा बुझ्यौ नि पेन ड्राइभ नै हुनु पर्छ भन्ने छैन ल गर देखेन भने ठुलो भनेछु ल अब त देख्यो नि पासवर्ड मैले चेन्ज गरेको प मैले पनि याद आयो तिमीले पासवर्ड बिगार्दाखेरि पासवर्ड म रेड ह्याट बनाइदिन्छु ल कति टाइप गरिसक्यो हैन पासवर्ड यो भित्रको के यो मेरो विन्डोको पासवर्ड कहाँबाट चेन्ज गर्ने त हेर My computer right click manage है My computer मा right click गरे manage गरे मैले अनि यहाँ local user भन्ने छ local user भित्र user मा गएर है नयाँ युजरहरु बनाउन मिल्छ यहाँ सबै कालीमा गएर set password proceed REDHAT ल मैले रेड हाते क्याप्सलक छैन नर्मल स्लो युजर नेम काली पासवर्ड ल यति गरेपछि यो फाइलहरु एक्सेस हुन्छ जस्ट देख्न पाइन्छ खुले भने एक्सेस भएर तिमीले पेन ड्राइभबाट गर कि बेटर हुन्छ म त जस्ट अप्सन पनि गर्छु के टिम भ्युअर भयो भने त सकियो नि त भयो भने गर तिमीले पेन्डाइबाट गर्नु फाइल गर्दैछ इमेल फाइल शेयरिङ को आउँछ फाइल शेयरिङ को गर मैले त हाले त्यही ग्रुपमा एससी विनएसपी बाट अनि त्यो जहिले नै सबै के हुन्छ राम्रो दियो नि आउँछ यो चाहिँ कन्फिडेन्स हुनु पर्यो त्यो कति जनाले आउँदैन प्रोफेसनलहरुलाई आइराको हुँदैन लिनक्स भनेको यो डराउँछ त्यसले नेटवर्क गर्ने मान्छेहरुले लिनक्स खासै जानेको हुँदैन Network CCNA पढ़े जी network पर हमलोग confidence होता है इस पर साल Linux को अलग करे knowledge दे रहा S plus पढ़े होते हैं S plus पढ़े सकते हैं सारे इतने hacking पढ़े होते हैं तेरा पढ़ा मुझे CCNA परसेंट पढ़ा में सकते हैं ना S plus पढ़े को मैंने तेरा पहले hacking पढ़ा पढ़े नहीं सिरे लिया पढ़ा होता है कि वो लोग क्या ही नहीं पढ़ते फटाफट सब पे था नेटवर्क कनेक्शन मेरो वाइफाई स्विच भयो अर्कोमा मेरो वाइफाई अर्कोमा स्विच भयो त्यही भएर हिजो पनि हामी 10 मिनेट जति भुलिया थियौ ए ल ठिकै छ त्यो चाहिँ प्रुभ भयो मेरो पनि सेम नेटवर्कमा छ भन्ने I I मान्छेको पावर अफ गरिदिन्छु नि थाहा हुन्छ। त्यहाँ छ हेर्नु न, गाह्रो हुँदा त म छँदैछु नि, त्यो डराउनै पर्दैन, म ब्याकअप छु नि। भिडियोमा हेरियो मात्रै नि त गरिएन, त्यो त मलाई विश्वास त गर्दै गर्दिनँ। आइटीमा मान्छेलाई त गर्छु, आइटीमा त गर्ने गरेकै छैन, मिल्दैन विश्वास गर्नु। पहिले नै एग्रिमेन्ट भएको छ, 4-5 दिन तातिने मात्रै हो सबै भन्ने थाहा छ नि त। रातै अक्षरमा देखाइदियो क्या, आमा विश्वास गर्दैन हुँदैन यस्तो बाटो है। गर्नुपर्छ त्यो,